Sakkigoni. Dabur Red Best presents Sakkigoni, powered by Dish Home Fibonate and Godrej Expert Hair Color. Title sponsor. Start dental problems sanga learn ago lagi Dabur Red Paste problems raksha kosau tara. Powered by Dish Home Fibonet aur pardo ra bishwasilo cha ma jastai. Dish Home Fibonet. Hair color. Hair chaha wala color. Hoi hoi hoi. Godrej Expert Reach Cream. Hair chaha wala color. NIC Asia. Bank pani sathi pani ramro pani hamro pani. Co sponsored by लामखुट्टे बगाउँछ बिना धुवा फैलाई ताकि निन्द्रालाई नजर नलागोस् Broadcast partner Himalaya Television SD and ES Digital YouTube channel created by JPT Creation and AD Release Initiative Sakkigoni रिसले सारा बिगारछ मुस्कानले जीवन सिंगर छ नाचौं न बजाई मातल मनको हटाई बादल नाचौं न बजाई मातल मनको हटाई बादल फर्को के गर्ने छैन नि कोही नमर्ने गर्नु छ काम रसिलो पार्नु छ जीवन हसिलो अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन मनका निम्ति नमरी अरूका निम्ति मरौन जीवन बाँचुन जेलीलाई हो नि जीवन बाँचुन जेलीलाई हो नि सकिएपछि त सकिगोनि सकिएपछि त सकिगोनि सकिएपछि त सकिगोनि सकिएपछि त सकिगोनि मेरो बुढोको जस्तो हुलिया बनाएर डेढलो कपाल हालेर तस्करी गर्ने मान्छे अर्कै रहेछ को रहेछ त थाहा छ तिमीलाई सर त्यो त थाहा छैन तर त्यो पाडे हजुर बुवाको कटेजमा छ अब त जान पर्ने हो नि त मसँग पनि कुखुराहरू टिप्न म जाने हुन्छ काका तेरो होलियाबाट चिनिन मैले तैँले सफाइ दिनु पर्दैन बुझिस् है केटा यसलाई लिएर हिँड होइन म होइन एकचोटि त तिमी हो भनेर झुकेर त्यसँग ब्ल्याङ्केट भित्र छिरेर सुते पनि तँलाई नि थाहा होला के गरिस गरिनस् के भनिस अरे कके मुख सम्हालेर बोल त बडी बोलिरहेछस् फेरि कताको सवारी नि ससुराली हिँडेको कहीँ छ हाम्रो जाने ठाउँ के भयो हजुरलाई म त घरमा बस्न सक्दिनँ बुवा कुन घरमा छु साहब तपाईँका छोरीका घरमा अब त म ढुक्कै सधैँको लागि मेरै प्यारो ससुरालीमा बस्छु त्यो घरमा म गरी खान सक्दिनँ दादा त्यो घरमा मलाई बस्नु नै छैन अब म मेरो यही प्यारो माइतीमा बस्छु मेरो छोरा दादा किन आगिरहेछ यो हाम्रा घरमा यसलाई यसकै घरतिर लखेट्नु न अर्काका घरमा लुखुर लुखुर आउन लाज पनि लाग्दो रहेछ सुरु आइज न यिनी त यस्ता भइहाले तँ चाहिँ किन जोरी खोज्दै बस्छस् अन्तिममा जे भने पनि तैँले गरी खाने घर भनेको त्यही हो हेर त तेरा ससुरा बा एक्लै घरमा
ससुरा भनेको बाउको अर्को रूप हुन्छ। बिहान बेलुका खाना पकाएर खुवाउनु पर्ने, बुढाबाको ससुरालाई बेला बेला चिया खान मन लाग्छ होला, होइन? यति कुरा त बुझ्नुपर्छ नि। म त जान्न, दुनियाँलाई रमिता देखाएर यिनी यहाँ बस्ने, म चाहिँ कुन खुसियालीमा घर गएर बस्ने? बहिनी त ढुक्क हो, म सबै मिलाउँछु। त त मेरो बुझ्ने बहिनी हो नि, होइन भने त त मेरो प्यारी बहिनी होस् नि। बहिनी तर केही कुराको चिन्ता नले, तैँले जा, यी ज्वाइँ अहिले केही सुन्ने पक्षमै छैन। म बिस्तारो सबै माहौल मिलाउँछु, हस् हस् बुझे। नजाने भयो कि क्या भित्र छिरी त? बुवा राम्रोसँग बस्नु है, औषधि पनि नबिर्सिकन समयमै खानु, म अहिले जान्छु। स्याबास छोरी, आफ्नो ख्याल राख्नु अनि सम्धीजीको पनि ख्याल राखेस्। सम्धीजीलाई मैले सोधेको सुनाएस है? हुन्छ बुवा। ल राम्रोसँग जानु है। रुवाएर हिँडे हेर, राम्रो संस्कारमा हुर्केकी भए त सबैलाई हँसिलो खुसिलो बनाइहाल्थिन् बुवा। यो उहाँ घरमा पनि यस्तै हो, खालि मलाई रुवाउने, कुन्ता रुवाकी छ मलाई। सब हिसाब किताब यहाँ करङमा लेखेर राखेको छु, यो जन्मेकै रुवाउनलाई रहेछ क्या। हो जय साहब, अब यस्तै जन्मी त के गर्नु। जय साहब, बहिनी पनि गई, अब यो घर तपाईँकै हो, अब त खुसी हुनुहुन्छ होला नि। म त एकदम खुसी दादा, खुसीको सीमा नै रहेन मेरो। खुसीले गदगद भएर छ्यासक के गरौँ र कसो गरौँ भइनिसकेको छ मलाई। अब के गर्ने भने नि ज्वाइँ साहब, अब ज्वाइँ जेठन मिलेर मल फर्काउने, आफ्नो घरको काम त हो नि, के भन्नुहुन्छ ज्वाइँ साहब? होइन गर्ने दादा, गर्ने, आफ्नो घर त हो नि, आफ्नो घरको काम गर्नलाई कुन आइतबार कुरिराख्नुपर्छ र। लु लु जाउँ बरु फटाफट गरेर सकिहालौँ। दादा बिस्तारै है हजुर चाहिँ, म खट्छु, घर हो नि मेरो। ल यो त सकियो, अब के गर्ने त, काम त फेरि जे जति गरे पनि छ है, जताततै कामै काम छ। अब के गर्ने भन्नु नि दादा, आफ्नो घरको काम गर्न त काहीँ कतै केहीले रोक्दै रोक्दैन नि। लु ज्वाइँ, त्यसो भए अब बाख्राले घाँस काटौँ। काटौँ दादा, छ्यासा काटौँ। पिँढीमा बसेर मेरै बाटो हेरेर खुपिका बाउ रुँदा हुन् मलाई सम्झेर। जति सम्झे पनि के गर्नु, मलाई राम्रो गरेनन्, मेरो घर त यही हो, होइन दादा?
ज्वाइँ साहब भित्र बन्छहरू छ त्यो ल्याएर यो दाउरा चिर्नु पर्यो भरे भात पकाउन दाउरै छैन चिरौँ न दादा चिरौँ न आफ्नै घरको दाउरा हो भरे फेरि हामी आफैले भात पकाएर खानुपर्छ चिरौँ दादा चिरौँ ज्वाइँ साहब तपाईँ खुसी त हुनुहुन्छ नि खुसी बुवा खुसी एकदम खुसी आफ्नो घर हो आफ्नो घरको काम हो दादा ज्वाइँ साहब तपाईँ खुसी हुनुहुन्छ भनेदेखि यो दाउरा चिरिसकेपछि यो धान चाहिँ मिलो लगाएर कुटाएर आउनु त अब आफ्नै घरको काम त हो नि होइन र ज्वाइँ ल ज्वाइँ अब खाइसकेर यो सबै भाँडा माझा है दादाले मलाई छ्यासठ तिमी दिएको यस्तो भयो क्या ज्वाइँ हामी यस्तो नजिक भइएछ नि अब त हामी एकदम मलाई साथी साथी जस्तो लाग्न थालिसक्यो अब साथी साथीमा तिमी त चलिहाल्छ नि होइन ज्वाइँ त्यो त हो यति नजिकको लेभलको ठान्नु भनेको आफ्नै परिवारको सदस्य छान्नु जस्तै त हो नि म बुझ्छु यति नजिकको लेभलको ठान्नु भनेको ठिक हो दादा ज्यान त यस्तो गलेछ नि हिजोको त मल फर्काई दाउरा चिराई घाँस कटाई जिउ त पेत्तु भएछ दादा त्यो दुख्नु त सामान्य कुरा हो दुख्दै गर्छ बरु यो दुध चाहिँ चाँडो डेरी पुऱ्याएर आइज त मलाई त अब यस्तो लाग्न थाल्यो नि एकदमै नजिकको साथी जस्तो क्या तर ममा चल्ने जस्तो त्यसैले त भनेको अनि सुन न त कान्छु भाइ अनि म जेठो जस्तो लाग्न थाल्यो क्या त्यही भएर त क्या कान्छा दादाले कान्छे भाइ ठानेपछि अब चाहिँ म यो घरभित्रकै मान्छे हो भन्ने जस्तो लाग्न थाल्यो है छ फेटा
गर्नु पर्ने त कान्छा तैँले अब घरको काम तैँले नगरे कसले गर्छ त कान्छा अब बुबा बुढा मान्छे गर्ने कुरै भएन अब म जेठो दाइ परेँ अब तैँले नगर्ने कसले गर्छ भन् त ल अब घरको काम तैँले नै ठेक्ने हो एउटा ज्वाइँ जस्तो मान्छेलाई तपाईँबाट तिमी तिमीबाट त तँबाट कान्छा भन्दै गदाएको जस्तो काममा पेलेको छ जे जस्तो भए पनि यो घरको त म ज्वाइँ हो नि त यो मेरो ससुराली घर होइन मेरो घर त उता होइन अब ससुराली घर हो भने त बेला बखत साह्रो गाह्रो पर्दा दसैँ जने पूर्णिमा यस्ता चाडपर्वमा पो आउने हो त उता घरकाले खाना दिएनन् कराए भनेर ढुकै यहाँ बसेपछि के को ज्वाइँ त्यही भएर बहिनीको सट्टा भर्न गर्न आएको अरू भाइ पनि होइनस् त कान्छा भाइ नै होस् ल त कान्छा यो कपडा लिएर अब धारातिर लाग्यौँ त्यहाँबाट फर्केर आएर फेरि भात पकाउनु पर्नेछ यस्ता शोषक सामन्तीका घरमा मलाई बस्नु पनि छैन म मेरै घर जान्छु पखान तिमीहरूलाई मैले पनि जानेको छु पृथ्वी गोलो छ भन्ने कुरा थाहा होला नि मेरा पनि छस दिन आउँछन् त्यो बाल्ने नि मेरो नाक इ यहाँ माथिबाटै खलात खुलुत्तै काट्यो सानो कुरो हो यो उहाँ ससुरालीमा गएर मलाई खाना दिएनन् मलाई कुटे भनेर पसारिएको छ त्यो आओस् न मात्र यो आँगनमा पाइलो टेक्न दिन्न बरु बाउ र छोराको सम्बन्ध कहाँ गएर सम्बन्ध विच्छेद गर्ने हो जान्छु बुहारी त्यो बाललाई यो घरभित्र छिर्न दिने होइन अब सम्धिज्यूका अगाडि मैले कसरी अनुहार देखाउने यसलाई त नि घर भनेर फर्केर मात्र आओस् न म पहिल्यै राख्न दिन्न बाउ आएँ त म फर्केर यो त मेरो घर हो नि त्यो त ससुराली हो बिचरा बचेर आफ्नै गुण फर्कियो नि फर्किन्छस् गुण कसले भने तेरो घर हो यो त तेरो माइती हो तेरो घर त उतै हो त्यो आँगनमा पाइलो मात्र राख त तेरो छेपारी जान्छु म ड्याडी आफ्नो घरमा आफ्नो छोरो आउँदैन त आउने नै होइन त भन यहाँ आउने नै होइन यता आउने नि होइन भन्छन् उता कान्छा भन्दै गदालाई जस्तो कान पेलाउँछन् जाने चाहिँ म कता त अब Sakkigoni Dabur Red Pest presents Sakkigoni powered by Dish Home Fibonate and Godrej Expert Hair Color Sakkigoni Hale si than ko tirsulai saile maile jaun dadai kati horel ma यो माया कागै बिर्सोला मिज्यु मारी उकैता नै होइ होइन कहिले पो तँसँग मित्ला हो मैले मलाई त मिज्यु बराबरै लाग्छ है टट यदि यो गाउँमा मेरो कोही छ भने त्यो तँ हो मेरा दुःख पीडा अभाव बुझिनी साक्षात भगवानै जस्तो लाग्छ हो त मलाई
बिजोक रमेल हुने गरी पत्तेल घसिस् त भूमिका नबादी सित्तै विषयवस्तुतिर चाहिँ प्रवेश गरौँ त त्यही त हो नि जोइन्टी झ्यालखानामा छ एउटा भएको भतिजोलाई पुलिसले लिएर गएर थुनी रहेछ मरे निकाल्न सकिन जोइन्टी डाम्नलाई निकाल्न सहयोग गरिदिनु पर्यो होइ मैले सहयोग गर्दिनँ भनेको छु त छैन योजना चाहिँ के लिएर आइजान त म त्यत्तिकै आएको छु त तेरो घरमा योजनाले भनि नै हाल्छ शनि लु पखाइ त इन्सपेक्टर साहब नमस्कार नमस्कार धाउनै पर्दैन हो पाडेजी तपाईँको भतिज अब छुट्टै छुट्दैन वन्यजन्तु तस्करको मुद्दामा अदालतले जे फैसला गर्छ त्यही हुन्छ म त्यो मुलालाई छुट्याउन निकाल्न भनेर आएकै होइन मलाई यो डाम्नुको केही मतलबै छैन यस्ता हरिलट्ठकहरू त थुनिएकै राम्रो सर कालिजको महत्त्व कति छ नेपालमा वन कुखुराहरूले नेपाललाई संसारमा कसरी चिनाइराखेका छन् भन्ने कुरा नबुझ्ने यस्ता तस्करहरू त यो जेलमा सरिएकै राम्रो सर म त घरमा अल्छी लागेर दिक्क लागेर पट्यार लागेर यसो सरसँग कुरोकानी गरौँ बसौँ भनेर आएको नि सर साँच्ची सर हजुरले यत्रा जनता यत्रा गाउँलेहरूलाई दिनरात सुरक्षा दिनुहुन्छ सरको घर चाहिँ कता पर्यो सर मेरो घर खोटाङ ए डिटेल अनि ससुराली चाहिँ कता पर्यो नि सर मेरो ससुराली चाहिँ सोलु नेचा ए भनेपछि कसकी पो छोरी बिहे गर्नुभयो इन्सपेक्टर साहब कटेल कि एउटै छोरी रहेछन् दाजुभाइ पनि कोही पनि रहेनछन् ए चित्तै परेछ नि अनि यहाँ चाहिँ घरै बनाइयो कि छैन सर कहाँ घर बनाउनु नि पाँडेजी डेरामा बस्छु अब हामी प्रहरीको जागिरे मान्छे जता सरुवा भयो त्यतै जानुपर्छ यहीँ माथि खड्काकोमा हो डेरा ए भनेपछि बहिनी त्यता तपाईँ यता ला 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 अब यति राम्रो इन्सपेक्टर साहबको बारेमा यसो बुझौँ भनेर आएको नि हुन्छ सर ल अब यसो अल्छी लाग्यो भनेदेखि फेरि पनि कुराकानी गर्न आउँछु नि है सर हुन्छ पाँडेजी हस् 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 सर सोलु नेचा कि रहेछे कटेल कि छोरी रहेछे दाई भाइ पनि को पनि रहन्छन् कुरो बुझिस् नि त्यो इन्सपेक्टर चाहिँ त्यही माथि खड्काको घरमा डेरामा बस्दो रहेछ अब हामीले कटेलको छोरीसँग दिमाग लाइयो भने चाहिँ मेरो जोइन्ट चाहिँ छोड्छ ल अब के गर्ने त त नै भन् त अब सुन हुने खानी जिमिन्दार धनाढ्य पैसाकै बोरा राख्ने गल्फने म केही नभएको टाट्नु जस्तो घरमा बस्ने सुकी टाट पाडे त कुरो बुझिस् नि बिजो
रमाइलो पो भयो त यो पाडेको लुगा लगाएपछि त। ओ होइ, यो कपडा चाहिँ तँ कहिले धुँदैनस्। चुप! यही हो मालिकसँग बोल्ने तरिका? मेरो तरिका अलि भएन है। गल्फ नि म पाडे तँ भएपछि त तँ नोकर जस्तो हुनु पर्यो, म मालिक जस्तो हुनु पर्यो, होइन त? हो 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 है हो। म चाहिँ यही गाउँकै हो। अनि इन्सपेक्टर साहब खोइ त उहाँ त चौके। ए म त इन्सपेक्टर साहब यतै घरतिरै हुनुहुन्छ कि भनेर पो आएको त। हजुरलाई चिन्न त अझै गाह्रो भयो नि त। अब बहिनीलाई भन्नु पर्दाखेरि चाहिँ म चाहिँ यो गाउँको बाघ, सायदै कमै मान्छे मात्रै होलान् मलाई नचिन्ने। अब खेतीपाती, जग्गा जमिन, घर, गाडी त कति हो कति नि मेरा, होइन त पाणे? होइन त मालिक। औ मालिकको त कुरै नगरौँ हौ, पैसा त नि बोरा बोरामा कोचेर राख्नुहुन्छ उहाँले। सात भाइ लाठे त नि बिहान बेलुका पैसा गर्नु मात्रै बसेको हुन्छ। पैसा जापत त कति हो कति कहाँ कहाँ छ उहाँलाई नै थाहा छैन नि। अब यस्ता पाणी जस्ता त मेरा कामदार कति छन् कति नि, तपाईँहरू सायद यहाँ डेडामा बस्ने भएर थाहा नपाउनु भएको होला। अब इन्सपेक्टर साहबको कमाइ त्यस्तै हो, कहिले जग्गा किन्नु, कहिले घर बनाउनु। ए पाडे, के इन्सपेक्टर साहबलाई र हाम्री बहिनीलाई भनेर एउटा जग्गा हेरिदिउँ? मारी उहाँहरूले घर बनाएर बस्नुहुन्छ नि, होइन? अनि बहिनी, दाइ भाइ कता? दाइ भाइ त हुनुहुन्न, म त एक्लै हो नि। यहाँनिर ती कुरो मिल्ला जस्तो छ है। सम्पत्ति अथा दिदी बहिनी नभएको म, अब दाजुभाइ नभएको तिमी, भाइ टिका लाउने हो त मसँग? खोइ कस्तो खोइ भने, यसपालिको भाइ टिका चाहिँ दाइसँग लाउने। ए पाडे यहाँ सुन त, यसपालिको भाइ टिका बहिनीले मैसँग लाउने बहिनी। अब त्यो कुन चाहिँ बरानको गाडी राम्रो छ हेर्दै गर्नु बहिनीलाई तिहारको कोसेली, बुझिस्? होइन त दाई, भन्नै बिर्सेछु, चिया पानी केही लिनुहुन्थ्यो कि? होइन होइन बहिनी, पर्दैन, नखाउँ होला। अब बहिनीका घरमा भन्दा पनि दाईकै घरमा खाने नि। दाईले चाहिँ अहिले यसो गर्मी छल्नलाई त्यो चौकीभन्दा अलिकति पर धारोभन्दा मुनतिर एउटा घर लिएको छु, त्यही घरमा बहिनीलाई निम्टो भयो है ल। जसरी पनि आउनु पर्छ नि बहिनी दाईको घरमा। अब यसपालिको भाइटीको चाहिँ बहिनीकै हातबाट पक्का भयो है मेरो। अब अहिलेलाई अलिक धेरै मिटिङहरू पनि छ मेरा, म अहिले जान्छु। दाईका घर चाहिँ जसरी पनि आउनु पर्यो है बहिनी है। ल पानी जाउँ। राम राम राम, त्यत्रो धन सम्पत्ति, तिहारमा भाइटिका लाएर गाडी नै गिफ्ट दिने भनेपछि त आज राशिफल त राम्रो थियो मेरो। आकस्मिक धन लाभ हुने योग छ लेखेको थियो, कहिलेकाहीँ त राशिफलमा लेखेको नि मिल्दो रहेछ। सक्किगोनी डाबर रेड पेस्ट प्रेजेन्ट्स सक्किगोनी, powered by Dish Home Fibonate and Godrej Expert Hair Color.
Sakkigoni. कोइला नै पो बालेर हिँड्छे ए पाडे कोइला बाल अनि तेरो घुच्चोमा एक दिन्छु अनि त्यहाँ पो म तेरो लागि पाडे बनेको त यहाँ त पाडे नै होस् म गल्फने नै हुँ जित्नु मन छैन आफै बाल्न है साथी गल्ती भयो साथी गल्ती भयो माफ पाऊ लाइटर होला लाइटर होला कामदारहरूलाई त बानी नै लाउनु नहुने ए यहाँ मेरो बहिनी आएको देखिनुहोस् जा भित्र गएर बस्ने मुढा लिजा नमस्ते बहिनी नमस्ते बस म त दाईको घर हेरौँ भनेर आइहालेँ दाई आउनु त पर्छ त यो गाउँमा अबदेखि जे परे पनि तिम्रो दाई छ है तिम्रो दाईलाई भन्नु ए बहिनी आइराखेको छ ल त बहिनीलाई मिठो दुधको चिया बनाएर खुवाच ल हाँस्नुहोस् है बहिनी अब यहाँ चाहिँ तिम्रो दाईको यही दुईवटा घर हो है खासै म यो घरमा चाहिँ बस्दिनँ त्यस्तै महिनाको एक दुईचोटि मात्रै आउने हो अर्को एउटा घर चाहिँ मेरो यता फाँट पारी छ अर्को दुईवटा घर तल पाँचखाल बजारमै छ यस्तै छ बहिनी दाईको अब खासै जोड्न पनि सकिनँ दाई पनि यत्रो घर सम्पत्ति जोड्नु भएको रहेछ अझै खासै केही छैन भन्नुहुन्छ हाम्रो एउटा घर त छैन अब दाई छु त बहिनी चिन्ता लिनै पर्दैन नि होइन त त्यो बहिनीलाई अब बहिनी त्यो मेन रोडकै साइडतिर एउटा जग्गा हेर्नु कति जतिको जग्गा हेर्नु भने 75 लाख जतिको जग्गा हेर्नु यो दाईले बैना गरिदिन्छ ल हस् धन्यवाद दाई ए पानी जा त त्यो भित्र गएर पैसाको बोरा लिएर आइज त जा उठ्न जा भनेपछि जा न यो पाडी अलि हेपाइती खालको छ के बहिनी फेरि इत्रैदेखि ल्याएर मैले पालेको अहिले दारिजुङ्गा फोलिसकेको अब दाईको घरमा आएको बहिनीलाई खाली हात के पठाउनु बहिनी ल बाटो खर्च मैले भनिहालेँ नि 75 लाखको जग्गा हेर्न होइन साँच्ची बहिनी ज्वाइँ चाहिँ आजकल कता हुनुहुन्छ ज्वाइँ त चौकीतिरै हुनुहुन्छ दाई त्यहाँ चौकीमा ज्वाइँलाई भनेर एउटा सानो काम गरिदिनु पर्ने भयो के काम दाई अब कस्तो भन्दा बहिनी म यो घरमा आएको बेलामा चाहिँ बेला बेलामा मेरो गोडा मिट्नलाई यो पानीको भतिजो आइरहन्थ्यो के
अनि यसको भतिजोले वहाँ जङ्गलतिर कुनै के मारो भनेर ज्वाइँसापले लगेर थुन्नु भएको छ अरे। अब यो पाडे यहाँ म कहाँ आएर डाँको छोडेर रुन्छ हेर अहिले पनि रोएर नरो न कुरा गर्दैछु त म। अनि अब यो खासै ठुलो अपराध पनि होइन बहिनी, ज्वाइँसापलाई भनेर निकालिदिनु पर्यो लाउन। अब दाइले भनेपछि त्यति जब काम त म गरिहाल्छु नि, बरु अहिले फोन गर्छु ज्वाइँलाई। ल ल ल गरे गरे। अँ बुढी। बाबा यता सुन्नु त, त्यो पाँडे भन्नेको भतिजोलाई त्यहाँ थुनिया छ र? थुनिया छ बुढी, थुनिया छ। त्यो वन कुखुरा मारेको अभियोगमा थुनिया छ। मेरो दाई हुनुहुन्छ एकजना, यही गाउँको हो, मलाई बहिनी बनाउनु भएको छ। मेरो दाईकोमा काम गर्न आउने त्यो पाँडे भन्नेको भतिजो रहेछ, त्यसलाई छोडिदिनु पऱ्यो बाबा। ओहो, के जटिल छ यो त, अलि मिल्दैन त बुढी। बाबा पनि कस्तो कुरा गर्नुहुन्छ, मेरो दाई दाईकोमा काम गर्न आउने कामदारको भतिजो, मैले भनेको पनि नमान्ने। अब को दाई हो तिम्रो फेरि? एकछिन है दाई। यता सुन्नु न, आधा गाउँ नै उहाँको रहेछ नि, घर जग्गा सम्पत्ति त कति हो कति, पाँच खालमा मात्रै दुईवटा घर छन् रे। घर हेर्न भनेर दाइले बोलाएर आएको छु म, बाटो खर्च भनेरै 1,00,000 दिनुभयो, भोलि नै 75,00,000 जग्गा हेर्नु म किनिदिन्छु भन्नुभएको छ। कहाँबाट भेट्टायो बुढी तिमीले यस्तो दाई? बाबा भेट्टाइदिइहाल्छन् नि भगवान्ले, सधैँ हामीलाई नि यसरी डेरामा राख्दैनन् नि। ल बुढी ल, त्यस्तो हो भने त थुन्नु हुँदैन, म छोडिदिन्छु यसलाई। दाई मैले ज्वाइँलाई फोन गरेर भने अहिले नै छोडिदिनुहुन्छ अरे। ए पाडे देखिस, त्यसै मैले मेरो प्रिय बहिनी भनेको हो त, छुटेन त ल तेरो भतिजो। एकदमै आभारी छु हौ मालिक, म त कति हो कति खुसी पो भए त हो। जयन्ते बाहिर निस्कि त। मैले अनुसन्धान गरेँ कि तैँले वन कुखुरा मारेको होइन रहेछ नि त, त्यत्तिकै आरोप लागेको रहेछ नि त। ल घर जा। त्यत्तिकै निर्दोषलाई थुनेर आम्मामामामा, बाटो खर्च मात्रै 1,00,000 रुपियाँ, यी दाईलाई छोड्नु हुँदैन, भोलि नै त्यो जग्गा पास गरिहाल्नुपर्छ। हेलो बाबा, छोडिसकेँ बुढी मैले त्यसलाई, घर गइसक्यो। राम्रो गर्नुभयो बाबा। अनि सुन्नु न, भोलि 75,00,000 जग्गा पास गर्ने भनेका छन् दाइले, अब ढिला गर्नु हुँदैन, बरु बेलुका दाइलाई यतै बोलाएर खाना खुवाएर कुरा टुङ्ग्याउनु पर्छ। ठिक भने बुढी, ढिला गर्नु हुँदैन, बरु यसो गर, तिमी गएर खसीको मासु लिएर पकाउँदै गर, अनि दाइलाई पनि खबर गर, म पनि छिट्टै चौकीबाट आइहाल्छु। ल बाबा, हजुर चाँडै आइसु है। सक्किगोनि Dabur Red Pest presents Sakkigoni, powered by Dish Home Fibonate and Godrej Expert Hair Color. Sakkigoni! Oh, wait. Wait.
अब जयन्ती पनि निस्किगयो के तेरो दिमागलाई चाहिँ मान्नु पर्छ हौ पाडे तँ ठङमा नपरेर हो नि ठङमा परेको भए पुरै दक्षिण एसिया घुमाउँथिस् हौ त्यति चाहिँ क्षमा त वन मान्छे है त लु कपडा खोलौँ त अब यी लुगाहरू लाउँदाखेरि कस्तो गल्फनी गल्फनी मालिकवाला फिलिङ आइराख्या थियो हेर त अब ल एकैचोटि म कहाँ झर्नु पर्ने भयो त्यो जिन्दगी यार कहिले फोन बजायो फेरि दर्शन म बहिनी बोलेको ए बहिनी दर्शन दर्शन दाई अहिले चाहिँ बहिनी ज्वाइँकोमा खाना खाने गरी आउनु पर्यो आजै हेर न मेरो पनि त्यो 70 गाई पालेको फारममा उता जिल्लाबाट अहिले राति मान्छेहरू आउने कुरो छ त्यता पनि जानु पर्ने म होइन दाई जसरी भए पनि आउनुपर्छ बहिनीले भनेको पनि नमान्ने मान्ने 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 बहिनीले भनेको किन नमान्ने मान्ने नि होइन ल दाई आज यतै है त खाना हस् ए गल्फ नि ओइ दौराको टुना त फेरि लाउनु पर्ने पो भयो त अब गल्फ नि मालिक र पाडे कामदार फेरि उहाँ बहिनीको घरमा खाना खान जान पर्ने भयो सिटिङ सबै छोडेर आएँ नि त म त फेरि दिदी बहिनी भनेपछि चाहिँ ज्यानै दिने मान्छे पर्ने के म सायद अब मेरा दिदी बहिनी नभएर पनि होला के होइन त पाडे त्यही त मलाई पनि आफ्नै दाई जस्तो लागेर त बोलाएको नि ठिक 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 ल दाई अब खाना खानुपर्छ म ज्वाइँलाई फोन गर्छु हस् खै त बाबा हजुर आइपुग्नु भएको यहाँ सबै आइटमहरू पनि रेडी भइसक्यो दाई पनि आइसक्नु भयो यहाँ हेर न एउटाले बुढी कुटे छ कि म यो केस मिलाएर आइहाल्छु तिमी चाहिँ त्यहाँ दाईहरूलाई पकाएको आइटम खुवाउँदै गर न हस् हस् अलिक छिट्टै आउनुहोस् हुन्छ हुन्छ म छिट्टै निस्किन्छु चौकीबाट दाई ज्वाइँलाई त आउन अलिकति समय लाग्छ अरे केही छैन केही छैन अब हामी खाँदै गरौँ ज्वाइँ साहब आइहाल्नुहुन्छ नि होइन पाडे हो नि त हुन्छ भाइ ल दाई सुरु गर्नुहोस् हस् बुढी आएर भोलि उजुरी फिर्ता ल्यायो भने त घर जान पाउँछस् नत्र भने त यी सर्छस् बुढी खै त के हजुर सक्यो बुढी के सक्यो अब म आइहालेँ ल छिटो आउनु
बुझिस् नि तैले जय पनि अब आइपुग्नु हुन्छ अरे दाई ए ठीक छ ठीक छ अनि बहिनी हजुर मासु त यति मिठो गरेर पकाइछौ नि तिमीले अलिकति थापौ हुन्छ दाई हुन्छ ए पाण्डे हजुर तँलाई पनि मासु थापौ कि ओ भाइ दुई चार चोकटा चाहिँ थपौँ कि के हो ए बहिनी यो पाण्डेलाई पनि अलिकति मासु थपिदेऊ रे है ज्वाइँलाई नि राख आफूलाई नि राख है हुन्छ दाइ हुन्छ हजुर बहिनीले दाई आज यति खाना खानु पर्यो भनिन् त्यही भएर हामी चाहिँ मारी खसीको मासु र भात पो बजाइराखेका छौँ त ए पानी छिटो छिटो खाइ अब बहिनीलाई मैले 75 लाख जतिको एउटा जग्गा दिन्छु भनेको छु भोलि नै त्यो जग्गालाई बहिना पास गर्नुपर्छ म पनि त्यहाँ मिलाउँछु तपाईँ पनि ट्याम मिलाउनु है जोइ साहब होइन गल्फाने मालिक म चाहिँ अब यो हातसात उतै घरतिर धुन्छु कि आफू चाहिँ बिस्तारी आउँ है यो पाडे पुलिस देखेर डराइन् त कतिचोटि लगेर हजुरले यसलाई थुनेर कारवाही गरेको होइन हो नि फेरि यो पाडे मुलाई यसरी कुच्छ नि ज्वाइँ साहब कहाँ गएर लडो होला यो यसलाई मैले यत्तिकै छोड्न चाहिँ हुँदैन बहिनी ल्याइ त म पनि उतै गएर छुट्छु नि होइन ल्याइ ज्वाइँ साहब ए यो फटा पाडे यसकै भतिजोला हो थुनेको जयन्ते भतिजोला छुट्याउन यसले यत्रो नाटक गरेछ होइन टहरोमा बस्छ जहाँ अब 75 रुपियाँ नभएको मान्छे 75 लाखको जग्गा पास गरिदिन्छ राम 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 यति महँगो खसीको मासु खाएर मर हेर त अनि 1 लाख दिनुभएको थियो त मलाई घर जाँदा कुन घर गयो त्यो धारादेखि उतापट्ट रहेछ नि एउटा माटोको त्यो त गल्फनेको घर गल्फनेसँग सेटिङ मिलाएर जयन्तीलाई छुट्याइ छ नि त पाडे रिसले सारा बिगार्छ मुस्कानले जीवन सिङ्गार्छ नाचौँ न बजाई मादल मनको हटाई बादल नाचौँ न बजाई मादल मनको हटाई बादल फर्को के गर्ने छैन नि कोही नमर्ने गर्नु छ काम रसिलो पार्नु छ जीवन हसिलो अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन मनका निम्ति नमरी अरूका निम्ति मरौन जीवन बाँचुन् जेलीलाई हो नि जीवन बाँचुन् जेलीलाई हो नि सकिएपछि त सक्किगोनि सकिएपछि त सक्किगोनि सकिएपछि त सक्किगोनि सकिएपछि त सक्किगोनि डाबर रेड पेस्ट प्रेजेन्ट्स सक्किगोनि पावर्ड बाई डिश होम 5 & 8 एन्ड गोदरेज एक्सपर्ट हेयर कलर टाइटल स्पोन्सर थाट डेन्टल प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सले लाग्छ कोसौ टाढा पावर्ड बाई डिश होम फाइबरनेट घर पर्दो र विश्वासिलो छ म जस्तै डिश होम फाइबरनेट हेयर कलर हेयर
चाहवाला कलर ओए होए होए व्हाट इज एक्सपर्ट रिच क्रीम हे चाहवाला कलर एनआईसी एशिया बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि गो स्पोन्सर्ड बाइ सनफ्लावर सनफ्लावर ओइल मायाले बाँधेको स्वाद लामखुट्टे बगाउँछ बिना धुवा फैलाई ताकि निन्द्रालाई नजर नलागोस् Broadcast partner, Himalaya Television SD and ES Digital YouTube channel, created by JPT Creation and AD Release Initiative.